निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहङ्कार आफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। प्रजातन्त्र फल्दै फुल्दै जाँदा हामी सबैको भाग्य र भविष्य चम्कन्छ भन्ने भावना जागृत गराउने हुनुपर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के त्याग गर्नुपर्ने हो हामी तयार छौँ। अब समय आयो। राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय भएको फागुन 7 गतेको शुभ सन्दर्भमा हामी सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। प्रजातन्त्र स्थापनाका निम्ति उदारता दर्शाइ बक्सिने हाम्रो जिजु बुवाजु राष्ट्रपिता श्री 5 त्रिभुवनको सम्झना गर्दै यो अवसरमा मौसुफप्रति हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी छ। त्यसैले प्रजातन्त्रका निम्ति जीवनदान दिने ज्ञात अज्ञात शहीदहरू र प्रजातन्त्रका लागि क्रियाशील रहने सबै पात्रहरूप्रति पनि हामी उच्च सम्मान भाव राख्दछौँ।
प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनु पर्दछ। सबैको पहिचान हुनु पर्दछ। सबैको अस्तित्व सुरक्षित हुनु पर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहङ्कार आफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन, लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातिलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन। यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनु पर्दछ। जनताको भरोसा बढाउने प्रणाली हुनु पर्दछ। प्रजातन्त्र फल्दै फुल्दै जाँदा हामी सबैको भाग्य र भविष्य चम्कन्छ भन्ने भावना जागृत गराउने हुनु पर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी
र सुखी बनाउने सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। हाम्रो यो नेपाल देश भक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमानदार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो। राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने, देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।